पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझै कार्यक्रम खोपसाको सोमबार विशेष प्रस्तुतिका साथमा म कार्यक्रम प्रस्तुता सरिता दुवाल लगायत सम्पूर्ण खोपसा टिम उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा हामी मानव अङ्ग प्रत्यारोपण केन्द्र शहीद धर्मभक्त राष्ट्र प्रत्यारोपण केन्द्रसँग सम्बन्धित रहेर विविध जानकारी प्रस्तुत गर्नेछौं। सफल अङ्ग प्रत्यारोपण गर्ने लक्ष्य सहित 17 वैशाख 2069 नेपालमा पहिलो पटक सरकारी स्तरमा मानव अङ्ग प्रत्यारोपण केन्द्रको स्थापना भएको थियो। केन्द्र सञ्चालनको 10 महिनामै 4 जनाको सफल मृगौला प्रत्यारोपण गरेसँगै अब नेपालमै सस्तोमा प्रत्यारोपण हुने आशा जागेको छ। केन्द्रले मुलुकमा नै पहिलो पटक सफल मस्तिष्क मृत्यु ब्रेन डेथ भएका व्यक्तिबाट प्राप्त मृगौलाको प्रत्यारोपण, सफल कलेजो प्रत्यारोपण साथै भक्तपुरमा पहिलो पटक ओपन हार्ट सर्जरी र सरकारी अस्पतालमा पहिलो पटक इन्डोस्कोपिक अल्ट्रासाउन्ड सेवा सर्वसुलभ मूल्यमा उपलब्ध गराउँदै आएको छ। 2074 पौष 17 गते बसेको मन्त्री परिषद बैठकले शहीद धर्मभक्त माथेमाको उच्च कदर र सम्मान गर्दै भक्तपुरको दुधपाती स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई हाल शहीद धर्मभक्त राष्ट्र प्रत्यारोपण केन्द्र नामाकरण गरी सञ्चालनमा रहेको छ। नेपालमा मृगौला रोगको बिरामीहरूको चाप अत्यधिक वृद्धि छ। चिकित्सकहरूका अनुसार खानपान र जीवनशैलीको परिवर्तनले विश्वमा करोडौं मानिस मृगौला रोगबाट पीडित छन्। यी मध्ये कतिपयको मृगौला पूर्ण रूपमा खराब भएको पाइन्छ। दुवै मृगौला खराब भएपछि अन्तिम उपाय भनेकै मृगौला प्रत्यारोपण या डायलाइसिस गर्नु नै हो। कसैको परिवारमा घटेको दुःखद घटनाले अन्य कसैलाई नयाँ जीवन प्रदान गर्न सक्छ। स्वस्थ व्यक्ति र मस्तिष्क मृत्यु भएका व्यक्तिको शरीरबाट कतिपय अङ्गहरू प्रत्यारोपणका लागि शल्यक्रिया गरी निकाल्न सकिन्छ। गाडेर वा जलेर खरानी हुने हाम्रा अङ्गहरू दान दिन सके एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 2वटा मृगौला, 2वटा फोक्सो, कलेजो, मुटु, प्याङ्क्रियाज र सानो आन्द्रा लगायतका अङ्गहरू दान गरी 8 जनाको ज्यान बचाउन सकिन्छ। तर जनचेतनाको अभाव र पुरानो परम्परा आदिका कारण सहज रूपमा अङ्ग दान गर्न नमाने त कतिपय ब्रेन डेथका घटनाबारे समयमै खबर नहुँदा अङ्ग प्रत्यारोपण जस्तो पुण्य कार्यले अपेक्षित रूपले गति लिन नसक्नु केन्द्रको लागि चुनौतीको विषय बनेको छ। देशमा अङ्ग प्रत्यारोपण सम्बन्धी कार्यहरू सफल हुँदै जाँदा अब धेरै पैसा खर्चेर भारत लगायतका देशहरूमा प्रत्यारोपणका लागि जानुपर्ने बाध्यता कम भएको छ। देशमा प्रत्यारोपण सम्बन्धी केही कानुनी अडचन भने अझै देखिएको छ। मानव शरीरको अङ्ग प्रत्यारोपण सम्बन्धी ऐनमा नजिकका नातेदार, बिरामीको आमा बुबा, छोराछोरी, दाजुभाइ, दिदी बहिनी, काका लगायतले मात्र अङ्ग प्रत्यारोपणका लागि दिन पाउने प्रावधान रहेका कारण मृगौला रोगीले हातमा पैसा भए पनि जोसुकैको मृगौला प्रत्यारोपण गर्न पाइरहेका छैनन्। यस्ता प्रावधान रहे तापनि गरिबीका कारण मृगौला बेच्ने नेपालीहरूको संख्या पनि कम छैन। समय समयमा मृगौला रोगीहरूले भने ऐनको प्रावधानलाई खुकुलो बनाउन माग गर्दै आइरहेको छ। श्रोता, यसै सन्दर्भमा कार्यक्रममा अब हामी मानव शरीरमा मृगौलाको कार्य, मृगौला सम्बन्धी समस्या, समाधानका उपाय, त्यसैगरी मृगौला प्रत्यारोपण र अङ्गदान प्रक्रिया र प्रावधान लगायत यससँग सम्बन्धित अन्य विभिन्न विषयवस्तुमा केन्द्रित रहेर अन्तरङ्ग कुराकानी गर्दैछौँ। मुलुकमै जटिल मानिने कलेजो प्रत्यारोपणलाई सार्थक बनाउने र नेपालमा पहिलो पटक सफल मृगौला प्रत्यारोपण गर्ने वरिष्ठ प्रत्यारोपणविद एवं शहीद धर्मभक्त राष्ट्र प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा मानव स्वास्थ्यलाई जटिलतातर्फ लगेका विभिन्न नसर्ने रोगहरूमध्ये एक प्रमुख मानिएको मृगौला सम्बन्धी स्वास्थ्य समस्याका सम्बन्धमा विशेष चर्चा गर्दैछौँ। मानव शरीर विभिन्न प्रणाली तथा उपप्रणालीहरूको समष्टिगत स्वरूप हो, जुन प्रणाली चलाउन शरीरका विभिन्न अङ्गहरूले कार्य गरिरहेको हुन्छ। कुनै अङ्गमा खराबी भयो वा आफ्नो जिम्मेवारी पूरा गर्न सकेन भने प्रणालीमै समस्या आई शरीरमा असर पुग्दछ। यस्तै अङ्गहरूमध्ये एक महत्त्वपूर्ण जिम्मेवारी बोकेको अङ्ग मृगौला, जसले शरीरमा बढी मात्रामा भएका विभिन्न तत्त्वहरूलाई पिसाबको माध्यमबाट निकाल्ने गर्दछ। सोको बारेमा विशेष कुराकानी गर्दैछौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ डाक्टर साहब। नमस्कार। जस्तै आजको विषयमा हामीले विशेष त मृगौला सम्बन्धी समस्यालाई अलिक बढी छलफल गर्ने
तयारी गर्दैछौँ र विगत लामो समयदेखि तपाईँ यो क्षेत्रमा कार्यरत हुनुहुन्छ। अलिकति सुरुमा श्रोताहरूलाई दर्शकहरूलाई जानकारी दिने हिसाबले भनिदिनुहोस् न, मृगौला भनेको के हो, यसले हाम्रो शरीरमा के कस्तो काम गर्छ? मृगौला यो हाम्रो शरीरको अभिन्न अङ्ग हो। यो साधारणतया 2टा हुन्छ, सेमी आकारको। साइज चाहिँ यसको करिब 10-12 सेन्टिमिटर जतिको हुन्छ। यो हाम्रो पछाडिको मेरुदण्डको दायाँ बायाँ पेटको दुवैपट्टि यो रहेको हुन्छ। र मृगौलाको चाहिँ मुख्य काम भनेको यो शरीरको विभिन्न प्रक्रियाबाट सिर्जन भएका विषाक्त पदार्थहरू र पानी, शरीरलाई चाहिने भन्दा बढी पानी र प्रोटिन वा अरू तत्त्वबाट विषाक्त पदार्थ जुन शरीरमा पैदा हुन्छ त्यसलाई फ्याँक्ने काम, अनि त्यसले चाहिँ ब्यालेन्स गर्ने काम। जस्तो शरीरलाई पानी कम भयो भने पानी बढी अडाउने, पानी बढी भयो भने त्यो पिसाबको माध्यमबाट फाल्ने। त्यसै गरेर अब यो लवण खनिजहरूको तत्त्वको सन्तुलन गर्ने, जस्तो सोडियम पोटासियम ब्यालेन्स, क्याल्सियमको ब्यालेन्स गर्ने कामहरू हैन यो मृगौलाले गर्छ। त्यसपछि रगत बढाउने काम, शरीरमा हेमोग्लोबिन कम भयो भने यसले चाहिँ इरिथ्रोपोइटिन भन्ने हर्मोन एउटा उत्पादन गरेर त्यसलाई हेमोग्लोबिनको लेभल नर्मल गराउन यसले मद्दत गरेर हुन्छ। अर्को महत्त्वपूर्ण काम भनेको ब्लड प्रेसर रेगुलेसन। शरीरमा ब्लड प्रेसर कम भयो भने यसले ब्लड प्रेसर बढाउन मद्दत गर्छ। यसको आफ्नै मेकानिजम छ। ब्लड प्रेसर बढी भयो भने यसलाई कम गर्न यसले मद्दत गर्छ। यसो खालको यसको आफ्नै प्रक्रिया पनि छ। र अर्को पनि यसको काम छ, त्यो भनेको एसिड बेस ब्यालेन्स। शरीरमा लवण या अम्ल या क्षार के छ बढी, त्यस अनुसार यसले सन्तुलन गर्नमा पनि मद्दत गर्छ। भनेपछि शरीरका महत्त्वपूर्ण अङ्ग कामहरू जस्तो पानीको मात्रा आवश्यकता अनुसारमा राख्ने, प्रोटिनस प्रोडक्ट्सबाट प्रोटिनको शरीरमा प्रक्रिया भएर जुन विषाक्त पदार्थ निस्कन्छ युरिया क्रिम, त्यसको पनि ब्यालेन्स मिलेर राख्ने हैन। सोडियम पोटासियम यसमा लवणहरूको हैन ब्यालेन्स राख्ने, क्याल्सियमको ब्यालेन्स राख्ने, इरिथ्रोपोइटिन हर्मोन निकालेर रगत उत्पादनमा मद्दत गर्ने, ब्लड प्रेसरमा पनि सन्तुलन ल्याउन मद्दत गर्ने, यति महत्त्वपूर्ण कामहरू मृगौलाले गरे हुन्छ। भनेपछि तपाईँले भन्नुभयो जस्तै समग्र रूपमा शरीरलाई, मानव शरीरलाई स्वस्थ बनाउन मृगौलाको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ भन्दा फरक। अझ चाहिँ अब महत्त्वपूर्ण भनिराख्दाखेरि विशेष त पछिल्लो क्रममा मृगौला सम्बन्धी समस्याहरू अलि धेरै भएको घटनाहरू पनि हामीले सुनिरहेका छौँ। हुन त योभन्दा अगाडि पनि भयो होलान्। अब स्वास्थ्य परीक्षण बढेसँगै मानिसमा एउटा जनचेतना बढेसँगै यससँग सम्बन्धित समस्याहरू चाहिँ अलिक धेरै देखिएको हो कि कस्तो किसिमको समस्याहरू बढी देखिएका छन् अहिले? मृगौलाको सबैभन्दा धेरै ठुलो समस्या भनेको त हामीले आफै सिर्जित गरेको हो कि। त्यसमा चाहिँ उच्च रक्तचाप र मधुमेह, डायबिटिज र हाई ब्लड प्रेसरको कारणले मृगौला लगायतका अरू धेरै अङ्गहरू खराब हुने गर्छ। त्यसमध्ये मृगौला प्रमुख हो। डायबिटिज र ब्लड प्रेसरलाई ड्यामेज गर्ने अङ्ग मृगौला प्रमुख हो। यस बाहेक अरू पनि थुप्रो कारणहरू छ मृगौला खराब हुने, जस्तो जन्मजातमा पिसाबको प्रवाह गर्ने पाइपहरू छन्, त्यसमै समस्या हुनसक्छ। अब राम्रोसँग पिसाबै नबग्ने भएपछि त त्यसले ब्याक फ्लो भएर मृगौलालाई धक्का दिने भयो नि, त्यो एउटा जन्मजात बनावटमा। त्यसपछि अलिकति केही वर्षपछि चाहिँ नेफ्रोटिक सिन्ड्रोम भन्ने एउटा प्रोटिन बेसरी चुइने रोग मृगौलामा लाग्न सक्छ। त्यसपछि अझ अगाडि गएपछि यो पारिवारिक रोगहरू हुन्छ कि, फ्यामिलियल डिजिजहरू, त्यसमा चाहिँ मृगौलालाई खराब गर्ने रोगहरू छ। अझ 30-35 वर्षको उमेरमा हामीले देखेको प्रोटिन चुइने रोग भन्छ, क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस छ। र अब पिसाबको पत्थरी, पिसाब चाहिँ को अवरोधले कारण पिसाबमा फेरि कुनै किसिमले मृगौला सुनिने समस्या, इन्फेक्सन भइराख्ने समस्या, यो त बच्चादेखि वृद्धसम्म हुन सक्ने भयो। तैपनि अब अलिकति 30-40 वर्षको उमेरमा यो अलि बढी देखिन्छ हैन। 20 देखि अब यो टिनेजरहरू छ नि, त्योदेखि अलिकति 30-40 वर्षको उमेरमा अलि बढी देखिएको छ। तर कुनै पनि उमेरमा यो हुनसक्छ। 40 वर्ष त्यसभन्दा अलि माथि गएपछि फेरि 30-40-50 वर्षतिर पुगेपछि अब मृगौलाको ट्युमरहरू पनि देखिन सक्छ। आदि इत्यादि विभिन्न कारणहरू चाहिँ मृगौलाको रोगको कारण हो। जस्तै अब तपाईँले भन्नुभयो जस्तै मृगौलामा देखिने समस्याको कुरा गर्दाखेरि अलि पछिल्लो क्रममा जस्तै अव्यवस्थित जीवनशैलीको कुरा नै हो आफैले सिर्जित सबैभन्दा मुख्य कारण। सबैभन्दा मुख्य कारण चाहिँ अब 40-50 वर्ष पुगेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा अब पश्चिमा मुलुकमा त मृगौला फेल हुने 80% कारण चाहिँ डायबिटिज र ब्लड प्रेसर हो, जुन चाहिँ जीवनशैलीसँग सम्बन्धित छ। अब हाम्रो देशमा पनि त्यो धेरै पाइएको छ। हाम्रो देशमा चाहिँ प्रोटिन चुइने रोग जुन चाहिँ हामी क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस त्यो पनि पाइएको छ। भनेपछि जीवनशैलीको कारणले मृगौलालाई नसर्ने रोग जुन छ नि प्रशस्त मात्रामा चाहिँ क्षति चाहिँ भइरहेको छ।
जस्तै अब यो समस्या देखिसके पछाडि मृगौलामा अब त पत्थरीको कुरा आयो, त्यस पछाडि सुन्निने इन्फेक्सनका कुरा आयो, सुन्निने कुरा आयो। यो देखिसके पछाडि अब कस्तो किसिमको असर चाहिँ हुन्छ या शरीरमा अब सिम्टम भनौँ न लक्षणको कुरा गर्दाखेरि कस्तो किसिमको असर चाहिँ देखा पर्दछ? अब जुन जस्तो इन्फेक्सनको कुरा भयो होइन, इन्फेक्सन त औषधि गरेर पनि निको हुन्छ नि होइन। पत्थरी पनि अब पत्थरी फुटाल्ने प्रविधिहरू छ, त्यो पनि निको हुन्छ होइन। तर कुनै जन्मजात रोगहरू छ नि, पारिवारिक रोगहरू, त्यो चाहिँ निको नहुने खालको पनि हुन्छ। त्यसलाई केही हदसम्म रोक्न कोसिस गर्ने हो, तर त्यस्तो रोगहरू छ होइन। र अब तपाईँले भन्नुभयो जस्तै जीवनशैलीको कारणले हुने रोग त तपाईँ हाम्रै हातमा छ नि। सबैभन्दा महत्त्वपूर्ण कारण पनि यो जीवनशैलीसँग सम्बन्धित छ। हाम्रो अहिलेको आधुनिक जीवनशैलीको नाउँमा हामीले चाहिँ जथाभावी खाना खाने, चिल्लो गुलियो पिरो होइन, चिल्लो र गुलियो मुख्य खाने। अर्को कुरा चाहिँ शारीरिक व्यायाम नगर्ने, शरीरको तौल बढाउने, त्यसले गर्दा सुगर र ब्लड प्रेसर बढ्यो नि, त्यसले चाहिँ सबैभन्दा धक्का मृगौलाले दिन्छ। यो चाहिँ कुरा चाहिँ तपाईँ हाम्रो हातमा छ कि हामीले स्वस्थ जीवनशैली अपनायौँ भने यो मृगौलाको रोग चाहिँ धेरै हदसम्म कम गर्न सकिन्छ। उच्च रक्तचाप र मधुमेहलाई चाहिँ रोक्न सक्यो भने मृगौलासँगै समस्या कम चाहिँ तपाईँ हाम्रै हातमा छ। जस्तै अब यो कुरा गर्दै गर्दाखेरि अब नहुनु पर्ने भइहाल्यो विभिन्न कारणले। अब पहिला जन्मजात पनि हुन सक्ने सम्भावनाको कुरा पनि गर्नुभयो र अब लाइफस्टाइलको कुरा, हाम्रो जीवनशैलीकै कुरा पनि आयो। अब यो भइसके पछाडि जस्तै पत्थरीको कुरा त अब धेरै हदसम्म अहिले धेरै प्रविधिहरू पनि आइसकेको कुरा भयो। अब मृगौलाले कामै नगर्ने अवस्था चाहिँ कहिले हुन्छ? अब साधारणतः 90% काम गर्दाखेरि मृगौला रोगको लक्षण देखा पर्दैन। भनेको मतलब अन्तिम अवस्थामा मात्रै लक्षण देखा पर्छ। तपाईँले भन्नु लक्षण के होला होइन। भनौँ न 90% ड्यामेज हुँदासम्म थाहै नहुने, जब थाहा हुन्छ त्यो बेला पुरै फेलै भइसक्यो अवस्था त एकदमै डरलाग्दो साइलेन्ट किलर। यो त डरलाग्दो अवस्था हो नि होइन। त्यसैले अब के गर्ने त भन्ने कुराहरूमा हामी चाहिँ सबभन्दा पहिला त रोकथाममै हामी ध्यान दिनु पर्यो होइन। रोकथाम भनेको के त, मलाई मृगौला ठिक छ कि छैन, मेरो मृगौला भने 90% ड्यामेज हुँदैदेखि किन लक्षणको कुरा आउँदैछ, लक्षण देखा पर्दासम्म चुप लाएर बस्ने कि नबस्ने, मेरो विचारमा नबस्ने। सुरुमै मृगौलाको समस्यासँग थाहा पाउनु पऱ्यो। थाहा पायो भने उपचार हुन्छ, उपचार भयो भने निको हुन्छ। झन्झटै भएन, तपाईँ मृगौला फेलै भन्ने पाएन, होइन मलाई केही भएको छैन भनेर बस्नु, हामी बस्छौँ, मलाई केही भएको छैन, तपाईँलाई केही भएको छैन, हामी यसरी बस्यो भने देखिँदैन। जब एकैचोटि खतम भइसक्छ, फेल भइसक्छ, त्यो बेला त देखा पर्छ कि। त्यसैले फेल हुँदाखेरि देखिने लक्षणहरू चाहिँ सुरुमा चाहिँ अब थकावट महसुस हुने, जे गर्दाखेरि थकाइ लाग्ने, खाना नरुच्ने, वाक लाग्ने, बान्ता आउने, अनि शरीरमा रगतको कमी हुँदै जाने, सालाको रङमा परिवर्तन आउने, पिसाबमा फिँजहरू देखा पर्ने र बिस्तारै जब तपाईँको शरीरमा पानी जम्मा हुन थाल्छ नि, चाहिने भन्दा बढी, खुट्टा सुन्निने, मुख सुन्निने, पेटमा सुन्निने र जब फोक्सोमा पानी जम्मा हुन थाल्छ त्यो बेला तपाईँलाई सास फेर्न गाह्रो हुन्छ। त्यो बेलामा तपाईँले तुरुन्तै इमर्जेन्सी उपचार पाउनु भएन भने त्यो बेला धेरै ढिलो हुनसक्छ, धेरै ज्यान बचाउन पनि गाह्रो हुनसक्छ। त्यसैले त्यो दिन नकुरौँ। कम्तीमा वर्षको एकचोटि मेरो मृगौला ठिक छ कि छैन भनेर सबै स्वस्थ बनाउँदा म आफै, तपाईँ आफै सबैले जाँच गरौँ। वर्षमा एकचोटि मृगौला परीक्षण अनिवार्य गरौँ। आफैले अनिवार्य गरौँ। त्यो कुनै नियम कानुनमा लेख्न जरुरी छैन। कहाँ गराउने के भनिन्छ यो चाहिँ अब पिसाबमा प्रोटिन चुहिया छ कि छैन, अथवा रगतमा क्रिएटिनिन भन्ने तत्त्वको मात्रा कति छ, र भिडियो एक्सरे अल्ट्रासाउन्डमा पनि मृगौलाको आकार प्रकार के छ कस्तो छ त्यो पनि थाहा हुन्छ। यति जाँच गऱ्यो भने मृगौलाको धेरै हदसम्म मृगौला स्वस्थ छ कि छैन थाहा हुन्छ। र यदि केही समस्या देखियो भने अरू डिटेलमा जाँच गरेर ठ्याक्कै के हो पत्ता लगाएर उपचार गर्न सकिन्छ। भनेपछि आफ्नो मृगौला स्वस्थ छ छैन प्रत्येक वर्ष एकचोटि कमसेकम एकचोटि जाँच गरौँ। त्यो जाँचलाई क्रिएटिनाइन मात्र गरे पुग्छ? क्रिएटिनिन, रगतमा क्रिएटिनिन, पिसाबमा प्रोटिन, र त्योभन्दा अझ एक स्टेप अगाडि जाने भने अल्ट्रासाउन्ड पेटको, त्यति गऱ्यो भने धेरै हदसम्म मोटामोटी थाहा हुन्छ कि मेरो मृगौलामा केही समस्या छ या छैन भनेर। तर यो तपाईँले भर्खरै एकदमै महत्त्वपूर्ण जानकारी पनि दिनुभयो। आफैलाई प्रश्न सोध्नुपर्ने बेला भएछ, मैले मृगौला परीक्षण गराएँ कि गराइनँ, या मेरो परिवार मेरो आफन्तले हरेक वर्षमा यो मृगौला परीक्षण गराएँ कि गराएन भन्ने कुरा एकदम महत्त्वपूर्ण प्रश्न। तर यो विषयमा अलिकति त्यति धेरै एउटा अवेरनेस भनौँ न, त्यो चेतना त आएन देखियो नि। त्यसैले हामीले प्रत्येक वर्ष विश्वभरि नै मार्चको दोस्रो बिहिबार
विश्व मृगौला दिवस यो मनाउने हाम्रो प्रचलन छ। यसपालि पनि हामीले भव्यताका साथ विश्व मृगौला दिवस मनायो। त्यसमा चाहिँ रत्न पार्कबाट मृगौला पदयात्रा र्याली गरेर दशरथ रङ्गशाला गएर दशरथ रङ्गशालामा प्रत्यारोपण मृगौला प्रत्यारोपण गरेकाहरू र गराउने टोली भनेपछि चिकित्सक, नर्स, मन्त्री, सांसद, पत्रकार, कलाकार, मदन कृष्ण हरिवंशज्यू सहितको टोली, स्वास्थ्य मन्त्रीज्यू, शहरी विकास मन्त्रीज्यू सबै को टोलीले मृगौला प्रत्यारोपितहरूको टोलीसँग फुटबल मैत्रीपूर्ण फुटबल पनि खेल्यौँ। त्यसको सन्देश के भन्दाखेरि मृगौला प्रत्यारोपितहरू पनि तपाईँ हामी जत्तिकै सक्षम छन् हुन पनि 3-3 गोलले बराबर भएको थियो र त्यस्तो खालको कार्यक्रम जनचेतना जगाउने कार्यक्रम सबैलाई घचघच्याउने र अन्तर्क्रिया औपचारिक अन्तर्क्रिया कार्यक्रममा पनि मृगौला रोगीहरूले पनि आफ्नो समस्या बतायो। प्रत्यारोपण गरेकोहरूले नै आफ्नो अहिलेको जीवन स्तर कस्तो भएको छ, कति राम्रो उनीहरूले बतायो। अङ्गदाताहरूले पनि आफ्नो अनुभव बाँड्न पायो। यसमा राज्य मन्त्रीजी पनि बस्नुभएको थियो होइन, अरू समाजसेवी पनि बस्नुभएको थियो। त्यसले गर्दाखेरि यो त जनचेतना भन्ने कुरो एक रातमा सबै ठाउँमा पुग्दैन। यसलाई कन्टिन्युस प्रोसेस भन्छ, अनगोइङ प्रोसेस हो। यसमा मिडियाको चाहिँ तपाईँहरू साथीभाइको जो सबैभन्दा ठुलो भूमिका छ भने हामी सबैको यो जिम्मेवारी हो भन्छु म। तपाईँको र मेरो मात्र होइन, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीले आफू सचेत हुनु पर्यो, अरूलाई पनि सचेत गराउनु पर्यो। एकदम महत्त्वपूर्ण जानकारी दिनुभयो। र अब जस्तै यो मृगौलाकै कुराकानी गरिरहँदाखेरि अब तपाईँले भन्नुभयो जस्तो 90% खराब नभएसम्म खासै लक्षण नदेखिने, अब लक्षण देखिसके पछाडि उपचारतर्फ त जाने भयो। अब मृगौलाले काम नगर्दाखेरिको उपचार के हुनसक्छ? अब फेलै भइसकेको भनेको उपचार त डायलाइसिस र प्रत्यारोपण हो, जुन चाहिँ अन्तिम अवस्था हो होइन। त्यो भनेको के हो भने डायलाइसिस र प्रत्यारोपण चाहिँ नेपालमा सरकारी अस्पताल र कतिपय प्राइभेटमा पनि निःशुल्क छ। डायलाइसिसमा वर्षको 2.5 लाख रुपियाँ खर्च हुन्छ, जुन चाहिँ सरकारले निःशुल्क गरिदिन्छ। प्रत्यारोपण 5 लाख खर्च हुन्छ, जुन चाहिँ सरकारले निःशुल्क गरेछ। हाम्रो केन्द्रमा दुईटै निःशुल्क उपलब्ध छ, भक्तपुरमा स्वास्थ्य हाम्रो राष्ट्रिय प्रत्यारोपण केन्द्रमा होइन। भनेपछि अहिले हामीले डायलाइसिस र प्रत्यारोपण अन्तिम उपचार हो, अन्तिम विकल्प हो भनेपछि त्यो विकल्पसम्म कुर्दै नकुर्नु कि म फेरि उपचारको कुरा ल्याउनु भयो नि अन्तिम उपचारसम्म किन कुर्ने? मेरो आग्रह के छ भने सुरुकै अवस्थामा थाहा पाउन पाए पनि कहाँ अन्तिमसम्म कुर्ने। त्यसैले डायलाइसिस र प्रत्यारोपण विकल्प अन्तिम हो। अब केही सिप लान भने त डायलाइसिस गर्नु प्रत्यारोपण गर्नु पर्यो। त्यसको लागि हाम्रो भक्तपुर स्वास्थ्य राष्ट्रिय प्रतिष्ठान प्रत्यारोपण केन्द्रमै यो सुविधा छ। क्यु धेरै छ। डायलाइसिसमा एकजना पनि मैले थप व्यक्तिलाई जिम्मा दिन सक्ने अवस्था छैन। प्रत्यारोपण पनि 400 जना क्युमा छ, तर हामीले वर्षको 200 जनाको प्रत्यारोपण गर्दैछौँ। 100 जनाको डायलाइसिस हुन्छ यस क्षेत्रमा। त्यसले पनि नपुगेर हामीले अब मेचीदेखि महाकालीको बिरामीहरू यस केन्द्रमा मात्रै आएर उपचार हुन गाह्रो हुने भएकोले 7वटा प्रदेशमै स्वास्थ्य मन्त्रालयको अगुवाईमा हामीले 7वटा प्रदेशमै डायलाइसिस प्रत्यारोपण विस्तार गर्ने हाम्रो योजना छ। अहिलेसम्म प्रत्यारोपण केन्द्र चाहिँ नेपालमा यो एउटा मात्रै हो, डेडिकेटेड भन्छ नि, प्रत्यारोपणकै लागि स्थापना गरिएको केन्द्र हो। अब अरू विभागमा सानो एउटा विभाग गरेर चलेको त अरू ठाउँ पनि छ। जस्तै अब तपाईँले भन्नुभयो जस्तो डायलाइसिससम्म प्रत्यारोपणसम्म नजाउँ भन्ने कुरा गरिरहँदाखेरि पनि अब मृगौला डायलाइसिस तपाईँले खर्चको आर्थिक त व्यवहार व्यक्तिगत या सरकारको त धेरै नै जाने देखियो। प्रत्यारोपणकै कुरा गर्दाखेरि अब डायलाइसिसमा निःशुल्क भन्ने कुरा गरिराख्दाखेरि अरू खर्च पनि लाग्ने होला नि? एकदम लाग्छ नि। यो सरकारले निःशुल्क भनेको त अस्पतालमा डायलाइसिस गर्दाखेरिको मात्रै हो। त्यो व्यक्ति डायलाइसिस गर्न हप्ताको 2-3 चोटि अस्पताल आउनु पर्यो। त्यो व्यक्तिसँग परिवारको सदस्य आउनु पर्यो। दिनभरि अस्पतालमा उसको दिनचर्या बित्नै भयो। त्यहीँ खानु पर्यो, त्यहीँ बस्नु पर्यो, यातायातको खर्च तिर्नु पर्यो। त्यो मात्रै होइन, घरको व्यापार व्यवसाय पनि चौपट भयो। बिरामीको पनि, बिरामीको परिवारको सदस्यको पनि। भनेपछि एकातिर आम्दानी गयो, अर्कोतिर खर्च चाहिँ कैयौँ गुणा बढ्यो। यसरी चाहिँ एउटा डरलाग्दो अवस्था हो नि। आर्थिक हिसाबले त एकदमै दयनीय अवस्था हुन जान्छ कि। त्यस बरु प्रत्यारोपण गऱ्यो भने कति राम्रो। हेर्नुहोस् है, प्रत्यारोपण गरेको व्यक्ति तपाईँ हामी सक्षम हुन्छ। त्यो हाम्रो फुटबल खेलबाट पनि त्यही देखिएको छ। व्यावहारिक हिसाबले धेरैजना प्रत्यारोपण गरेका व्यक्तिहरूले राम्रो देशै हाँकेर बसेका छन्, ठुल्ठुलो व्यापार व्यवसाय गरेर ठुल्ठुलो जागिर खाएर बसेका छन्, राजनीति गरेर बसेका छन्, कलाकारिता गरेर बसेका छन्। भनेपछि प्रत्यारोपण गरेको बिच क्वालिटी अफ लाइफ पनि एकदम राम्रो हुन्छ। परिवारको सदस्य जसको मृगौला फेल भएको छ प्रत्यारोपण गरेपछि उसको क्वालिटी राम्रो भयो भने परिवारको अरू सदस्यको पनि क्वालिटी राम्रो हो। हस्पिटल जान आउनु परेन, खर्च गर्नु परेन। र सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यो व्यक्तिले आफूले चाहेको जस्तो खाना लाउन पाए के तर अब तपाईँले भन्नु र उसको आयु पनि
डायलिसिसमा बसेको भन्दा 1/3 बढ्छ भनेपछि खर्च पनि उसले आफै कमाउन सक्ने भयो समाज राष्ट्रलाई एउटा समृद्ध गर्न उत्पादनशील नागरिकको हिसाब काम गर्ने भयो आफ्नो जीवनशैली खानपिन उसले आफूले भने जस्तो गर्न पाउने भयो र कुनै अरू नागरिक भन्दा कम छैन भनेर देशलाई पनि सघाउने योग्य सक्षम नागरिक बन्ने भयो कि यो पो हुनुपर्छ। त्यसैले प्रत्यारोपण चाहिँ त डायलिसिससँग तुलनै गर्न मिल्दैन। जस्तै अब प्रत्यारोपणकै कुरा गर्दा तपाईँले भनिसक्नुभयो 400 जनाको क्युमा छ, अब 200 जना मात्र हामीले गर्न सक्छौँ या एकदमै क्युमा छ, धेरै लामो समय पर्खनुपर्ने पनि बाध्यता देखिन्छ। अझै तपाईँ डेडिकेटेड रूपमा अब नेपालमा एउटा मात्र छ, अन्य ठाउँमा अब एकदमै झन् क्यु होला यहाँभन्दा। अब यो बिचमा अब प्रत्यारोपणलाई अलिकति सहजीकरण या प्रत्यारोपण कसरी गर्न सकिन्छ, कसले गर्ने भन्ने कुरा पनि बताइदिनुहोस्। क्युको हिसाबले त यहीँ बढी होला, किनभने यो त प्रत्यारोपण भनेपछि यही केन्द्रमै आउँछन् नि देश विदेशबाट। त्यसैले अब यहाँ चाहिँ प्रत्यारोपणको नै बढी प्राथमिकता भएकोले क्युको हिसाबले चाहिँ यहीँ नै बढी हो होइन। अब यस्तै सहज कसरी बनाउने भन्ने जुन कुरा उठाउनु भयो, अब योलाई पहिला तालिम केन्द्रको रूपमा विकसित गर्नु पऱ्यो क्या। अहिलेसम्म हामीले सेवा मात्र दिइरहेछौँ, हामीले अपरेसन गर्छौँ, बिरामीको पासमा पठाउँछौँ, तर हामीले जनशक्ति तालिम छ नि देशको 7वटा प्रदेशमा यो सेवा विस्तार गर्नु पर्यो। विस्तार गर्नलाई जनशक्ति चाहियो नि। सबैभन्दा धेरै अरूभन्दा धेरै गुणा बढी प्रत्यारोपण यहाँ हुने, अरू ठाउँमा धेरै बढी डायलिसिस यहाँ हुने, तर यहाँ जनशक्ति उत्पादन गर्ने तालिमको अवसर छैन के। किन भन्दाखेरि एउटा शैक्षिक प्रतिष्ठानको रूपमा हामीले मान्यता पाएका छैनौँ। हामीले भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनुपर्छ भनेर सरकार समक्ष प्रस्ताव राखिसकेका छौँ। सर्वदलीय भक्तपुरको सर्वदलीय बैठकबाट यो पारित गरेर स्वास्थ्य मन्त्रालय बुझाएका छौँ। अब काठमाडौँमा 2टा एकाडेमिक इन्स्टिट्युट टिचिङ हस्पिटल र वीर हस्पिटल छ। पाटनमा पाटन एकाडेमिक हेल्थ साइन्स त्यहाँ पनि छ एकाडेमी होइन। तर भक्तपुरलाई शैक्षिक प्रतिष्ठान किन नचाहिने, किन नबनाउने, मेरो माग चाहिँ के हो भने यत्रो धेरै सेवा यसले दिइरहेछ भने क्यान्सर हस्पिटल सँगै छ, भक्तपुरको जेनरल हस्पिटल सँगै छ र यो प्रत्यारोपण केन्द्र सबै छ भने सँगै छ भने त यो तिनटालाई एउटा एकमुष्ट शैक्षिक प्रतिष्ठान बनाइदियो भने प्रत्यारोपण सम्बन्धी सम्पूर्ण उपचार सम्पूर्ण पढाइ यहीँ हुन्छ। मुटुको कलेजोको लगायत मृगौलाको सबै पढाइ यहीँ हुन्छ। क्यान्सरको पढाइ क्यान्सर हस्पिटलमा हुन्छ। अरू जेनरल अब स्त्री रोग, अर्थोपेडिक, जनरल मेडिसिन, जनरल सर्जरी हाम्रो भक्तपुर हस्पिटलमा हुन्छ। यति राम्रो अवसर छ के। र प्रत्यारोपणमै हामी फोकस हुने हो भने 7वटा प्रदेशलाई चाहिने प्रत्यारोपण सम्बन्धी सर्जन, फिजिसियन लगायतको टोली हामीले उत्पादन गरेर देशको 7वटा प्रदेशमा यो सेवा फिजाउनको लागि हामी तत्पर छौँ। मन्त्रालयमा यो हामीले प्रस्ताव बुझाएका पनि छौँ। खालि अब मान्यताको कुरा आयो, सरकारको धेरै लगानी नगरिकन यहाँको पूर्वाधार, यहाँको जनशक्ति नै काफी छ। यदि सरकारले यसलाई चाहिँ पोजिटिभली राम्रोसँग हेरिदियो भने हामीहरू शैक्षिक प्रतिष्ठानको लागि चाहिँ सक्षम छौँ, तयार छौँ र त्यो हामी गर्न सक्छौँ। पूर्वाधार या हरेक किसिमले तयार छौँ, मान्यता मात्र दियो भने पनि हामी अगाडि बढ्न सक्ने भयो। अब त्यस बेला यो बसाइको अन्त्यमा निम्तिर आयौँ। जस्तै प्रत्यारोपणमा अलिकति फोकस गर्न चाहेँ। जस्तै मृगौला प्रत्यारोपण के हो र कस्ता व्यक्तिबाट प्रत्यारोपण गर्न सकिन्छ? सबभन्दा पहिला त यो अङ्ग फेलकै कुरा आयो। हामी फेरि अङ्ग मृगौला फेल भएपछि मृगौला प्रत्यारोपण गऱ्यो भने त्यो व्यक्तिले नयाँ मृगौला पाउँछ र पहिला जस्तै स्वस्थ सक्षम हुनसक्छ। त्यस्तै सक्षम होइन एउटा सफल जिन्दगी उसले बिताउन सक्छ। प्रत्यारोपण भनेको बिग्रेको अङ्गको सट्टामा नयाँ अङ्ग राख्ने हो। भनेपछि गाडीको इन्जिन बिग्रियो भने नयाँ इन्जिन राख्ने गाडी एकदमै गाडीको बडी छ नि रङसँग खुइलेको भए पनि इन्जिन नयाँ राखेपछि गाडी कुदिहाल्छ नि, एकदम नयाँ गाडी जस्तै हुन्छ। ठ्याक्कै प्रत्यारोपण त्यस्तै हो। शरीर बुढो होला तर त्यो मृगौला त फेरि नयाँ हुन्छ। यस्तो राम्रो एउटा मौका हो प्रत्यारोपण भनेको। र प्रत्यारोपण गर्नको लागि यसमा अङ्गदाता र ग्रहणकर्ताको म्याचिङ हुनुपर्छ। अङ्गदाताको उमेर चाहिँ 18 वर्षभन्दा माथि हुनुपर्छ नेपालको कानुनमा। भनेपछि हामीले 65, 66, 67 सम्मको हामी सजिलैसँग गर्छौँ। त्योभन्दा बढी उमेरको अङ्गदाता छ भने उसको चाहिँ गुणस्तर के छ, अङ्गको क्वालिटी के छ, त्यो हामी राम्रोसँग जाँच्नुपर्ने हुन्छ। डायबिटिज भएको बिरामीको हामीले अङ्ग लिन मिल्दैन। त्यसै गरेर अरू जस्तो क्यान्सरहरू छ भने लिन मिल्दैन। सरुवा रोग छ भने त्यो व्यक्तिबाट अङ्ग लिन मिल्दैन। नत्र साधारणतया अरू सानोतिनो समस्या छ भने अङ्ग लिन मिल्छ र प्रत्यारोपण गर्न सकिन्छ। अङ्ग प्रत्यारोपण गर्नको लागि अब मृगौला लिने मान्छेले मृगौला फेल भएकै हुनु पर्यो। त्यसको लागि डोनरको र रेसिपिएन्टको, ग्रहणकर्ता र दाताको बिचमा नाता प्रमाणीकरण गर्नुपर्छ। आफ्नो नाता पर्ने छ भने
झन्नै जोसुकैले पनि अङ्गदान गर्न सक्छ, मृगौला दान गर्न सक्छ अनि प्रत्यारोपण हुनसक्छ। त्यसको चाहिँ अब दायरा भनेको धेरै फरक छ। बाबुआमा, दाजुभाइ, दिदीबहिनी, बाजे नाति नातिनी, काका काकी, भान्जा भान्जी, मामा माइजू, सासू ससुरा, देउरानी नन्द, देवर भाउजू, साला साली र 2 वर्षदेखि सँगै बसेका सौतेनी आमा, सौतेनी बाबु, धर्म पुत्र पुत्री। मैले कति मैले छुटाएँ कि छुटाइनँ, तर यसरी बुझौँ नाता पर्ने जति झन्डै सबैले दिन पाउँछ। नाता चाहिँ पर्नै पर्छ, नक्कली हुँदैन, न त जेलमा जान्छ। फेरि नाता पर्नेले आफ्नो नाता मृगौला दान गर्न सक्छ, त्यसबाट प्रत्यारोपण हुन्छ। प्रत्यारोपण गऱ्यो भने हाम्रो केन्द्रमा करिब 5 देखि 7 दिनको दिनमा 80-90% बिरामी डिस्चार्ज हुन्छन् र उसले सफल, सक्षम, योग्य नागरिक छ र जीवन बिताउन पाउँछ। अब मृगौला प्रत्यारोपणकै लगभग सन्दर्भ जोडिरहँदाखेरि पछिल्लो क्रममा अब नेपालमा अङ्गदानको कुरा पनि आइसकेको छ। मस्तिष्क मृत भइसकेपछि अङ्गदान गर्न सकिने कुरा पनि आइसकेको छ र यसमा मृगौला पनि पर्दछ सायद। अब यो अङ्गदान चाहिँ कसले मस्तिष्क मृत भइसकेपछि कसरी गरिन्छ र अब त्यो त्यहाँबाट आएको अङ्ग चाहिँ अरू प्रत्यारोपणमा कसरी प्रयोग हुन्छ त? सबभन्दा पहिला त अब 3 किसिमले अङ्गदान हुन्छ, हामीले बुझ्नु पर्यो। एउटा स्वस्थ व्यक्तिले दिने, त्यो चाहिँ अघि नातेदारले दिने। अर्को चाहिँ एउटा परिवारभित्र नातेदारभित्र यदि म्याच भएन, प्राविधिक म्याच भएन भने त्यस्तै समस्या भएको अर्को परिवारसँग साटासाट गर्न मिल्छ। त्यो पनि हाम्रो ऐनमा छ र हामीले त्यो व्यावहारिक रूपमा यहाँ गरिसक्यौँ। 37 जोडीको त्यसै 2टा परिवार नाता नपर्ने परिवार साटासाट गरेर त्यो पनि साटासाटै तपाईँको परिवार र मेरो परिवार बिचमा चाहिँ तपाईँको परिवार मृगौला फेल भएको व्यक्ति छ र अङ्गदाता पनि छ तर म्याच भएन, मेरो परिवारमा पनि मृगौला फेल भएको व्यक्ति छ र अङ्गदाता छ, म्याच भएन भने यदि तपाईँको परिवारले मैले दिने, मेरो परिवारले तपाईँले दिने भनौँ न, यस्तो किसिमको साटासाट म्याचिङ भयो भने त्यसरी गर्ने प्रत्यारोपण पनि हामी कहाँ 37 जोडीको भइसकेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँले सोध्नु भएको मस्तिष्क मृत्यु कुरा, त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ नेपालको लागि। किनभने पश्चिमा मुलुकमा 80% प्रत्यारोपण मस्तिष्क मृत्यु भएको व्यक्तिको अङ्गबाट हुन्छ। त्यो भनेको के हो भने सडक दुर्घटना भयो या टाउकोमा गम्भीर कुनै समस्या जस्तो स्ट्रोक भयो भने त्यसरी मस्तिष्क मृत्यु उपचार फेल भएर मस्तिष्क मृत्यु हुनसक्छ। मस्तिष्क मृत्यु भने के त? मस्तिष्क पूर्ण रूपमा मृत्यु भयो, अब कुनै पनि हालतमा फर्किँदैन। त्यसको विभिन्न चिकित्सकीय जाँचबाट त्यो प्रमाणित हुन्छ। त्यो प्रमाणित भएको व्यक्ति कुनै पनि हालतमा फर्किँदैन, भलै उसको मृगौला, मुटु, कलेजो, फोक्सो, प्याङ्क्रियास, सानो आन्द्रा लगायत अङ्गहरू केही घन्टा चलिराख्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ मस्तिष्क मृत्यु भएको व्यक्ति चिकित्सकीय भाषामा 100% मृत हो। त्यस्तो व्यक्तिको केही समय चलिरहेको अङ्ग दान दियो भने त्यो अङ्गले एकदम राम्रोसँग काम गर्छ। भनेपछि अब हामीले चाहिँ कन्फ्युज हुनु भएन कि हामीले यसलाई चाहिँ भुल एउटा हामीले चाहिँ झुक्किनु भएन कि त्यो मान्छे बाँचिरहेछ भने त्यो मान्छे 100% मृत हो र त्यो यति उपयुक्त समय हो जाँदै खरानी भएर जाने। हेर्नुहोस् है, अब केही घन्टापछि त्यो बिरामीले जलाउँछौँ हामीले, सबै अङ्ग खरानी भएर जान्छ, माटोमा मिल्छ होइन। त्यस्तो उपयोगी अङ्गलाई हामी दान गऱ्यौँ भने त्यो बेलामा त्यो अङ्ग जसको अङ्ग फेल भएको छ त्यसमा प्रत्यारोपण हुन्छ। मृगौला फेल भएको व्यक्तिमा त्यो अङ्ग मृगौला प्रत्यारोपण हुन्छ। मृगौला प्रत्यारोपित चाहिँ पूर्ण रूपमा स्वस्थ जीवन बिताउनु पाउँछ। त्यो व्यक्ति पनि मृगौला फेल भएको व्यक्ति पनि बाँच्न पायो, पुनर्जीवन पायो र त्यो खेर जाने मृगौला पनि त्यो शरीरमा गएर बाँचिराख्यो। यस्तो पवित्र कुरा मृगौला भने, मुटु भने, कलेजो, प्याङ्क्रियास, सानो आन्द्रा लगायतका अङ्गहरू 8वटा अङ्ग दान गर्न मिल्छ र 8 जनाले पुनर्जीवन पाउँछ। नेपालको हकमा चाहिँ 2टा मृगौला, एउटा कलेजोको प्रत्यारोपण मस्तिष्क मृत्युबाट हामीले यही राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा गर्छौँ, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा गर्छौँ र यस केन्द्रले मात्रै गरेको छ। तर मस्तिष्क मृत्यु भएको व्यक्तिले या त चाहिँ उसले म मरेपछि मेरो अङ्ग दान गर्छु भने पहिल्यै मञ्जुरनामा दिएको हुनु पर्यो आफू स्वस्थ हुँदाखेरि नै, या चाहिँ त्यस्तो मञ्जुरनामा नदिकन मृत्यु भएको अवस्थामा उसको नजिकको नातेदारले मञ्जुरनामा दिनु पर्यो, या त परिवारले मञ्जुरनामा दिनु पर्यो या आफैले मर्नु अगाडि मञ्जुरनामा दिएको हुनु पर्यो, नत्र अङ्गदान हुन सक्दैन। भनेपछि अङ्गदानबाट मस्तिष्क मृत भइसकेपछि अङ्गदानबाट पनि धेरै हदसम्म नेपाल त यसमा यदि मस्तिष्क मृत्यु भएको परिवारको ले मेरो आफन्त चाहिँ यसरी अब छैन त्यसैले तर पनि उहाँले यदि धेरैजनाको ज्यान बचाउन सक्नुहुन्छ भनेर मस्तिष्क मृत्यु भएको परिवारले अङ्गदानमा मञ्जुरनामा दिनुभयो भने हामीले नेपालको आवश्यकता मृगौला प्रत्यारोपणको आवश्यकता 3000 हो। झन्नै हामीले यसमा चाहिँ आत्मनिर्भर हुन सक्छौँ र यस केन्द्रले यसमा ठुलो योगदान गर्न सक्छ। यसमा उमेरको हद रहँदैन होइन। अब जस्तो मृगौला चाहिँ काम गर्न सक्ने उमेर त हुनु पर्यो नि। अब 80 वर्षको मृगौलाले कति काम गर्छ होला,
त्यो एउटा जुन एउटा मापदण्ड छ त्यो मापदण्डभित्र पर्यो भने त उमेरले मात्रै सबै कुरा हुँदैन। राम्रो अलि उमेर बुढे उमेरको पनि राम्रो मृगौला छ भने त्यसलाई पनि प्रत्यारोपण गर्न मिल्छ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा विशेष त हामीले मृगौला सम्बन्धी स्वास्थ्य समस्या, त्यसका समाधानका उपायहरू र विभिन्न किसिमका त्योसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गऱ्यौँ। र आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ। लगभग यो बसाइको अन्तमा आइसक्यौँ डाक्टर साहब। यो कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोता र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सबभन्दा त रोकथाम सर्वोत्तम उपाय हो, अङ्ग फेल हुन नदिउँ। यदि तपाईँको मृगौला लगायत अरू अङ्ग फेल हुने समस्या छ भने अङ्गदान भयो भने मात्रै तपाईँको पुनर्जीवन प्राप्त हुन सक्छ। त्यस भनेको मतलब हामी खेर जाने हाम्रो मृत्यु भएपछि खेर जाने अङ्ग, जलेर खरानी हुने अङ्ग, यो खेर जानु अगाडि नै कृपया दान गरौँ। आजै राष्ट्रिय प्रत्यारोपण केन्द्रमा गएर अङ्गदान सम्बन्धी फार्म भरिदिनुहोस्, अङ्गदान गरिदिनुहोस्, ताकि अङ्ग फेल भएका कोही पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रत्यारोपण नपाएको कारणले ज्यान गुमाउनु नपरोस्। हस् त, धेरै धेरै धन्यवाद डाक्टर साहब। तपाईँको व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको लागि यो विशेष समय दिनुभयो र मृगौला र शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका विविध गतिविधिबारे जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद। अङ्गदान र प्रत्यारोपण सम्बन्धी जानकारी मैले दिने मौका दिनुभएकोमा तपाईँको रेडियोलाई धन्यवाद छ। देशलाई अङ्ग प्रत्यारोपण कार्यमा आत्मनिर्भर बनाउन देशकै सरकारी संस्थाहरूले अग्रणी भूमिका खेल्न आवश्यक छ। यस कार्यलाई निरन्तरता दिन मस्तिष्क मृत्यु सडक दुर्घटना पश्चात अङ्गदान गर्ने कानुन बनाउन सके अझै धेरैजनाले नयाँ जीवन जिउन पाउनेछन्। पछिल्लो समय चेतनाको विकास भएसँगै आफ्नो मरणोपरान्त अङ्गदान गर्नेहरूको संख्यामा पनि केही सुधार भएको देखिन्छ। श्रोता, अर्को साता नयाँ विषयवस्तु र जानकारी समेटेर उपस्थित हुने बाचाका साथमा आजका लागि भने कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सरिता दुवाल लगायत सम्पूर्ण खोपस टिम बिदा हुन्छौँ। तपाईँको दिन शुभ बितोस्। नमस्कार।